लगातार कोरोना भाइरसको संक्रमण बढिरहेको बेला जेठको 1 गतेदेखि लागू हुने गरी सरकारले नयाँ नियम लागू गरिरहेको छ। एकदमै कडा नियम लागू गरिरहेको छ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जेठको 1 गतेदेखि आवत जावतलाई थप कडाई गर्ने सरकारको निर्णय भएको छ। गृह मन्त्रालयले सम्बन्धित निकायलाई थप कडाई गर्न निर्देशन दिएको छ। गएको 3 दिनमा लगातार संक्रमितको संख्या एकदमै बढेपछि गृह मन्त्रालयले थप कडाई गर्ने निर्णय गरेको हो। जेठको 1 गतेदेखि यसअघि दिएको पास खारेज गरिएको छ। गृह मन्त्रालयका स्रोतका अनुसार एक जिल्लाबाट अर्को जिल्लामा जान पनि अनुमति लिनुपर्ने देखिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या बढ्न थालेपछि गृह मन्त्रालयले मंगलबार यस्तो निर्णय गरेको हो। सञ्चारकर्मीको हकमा भने सूचना विभागको परिचय पत्र मार्फत आधार आवत जावत गर्न दिने गृह मन्त्रालयले जानकारी दिएको छ। गृहले उपत्यकामा काम गर्ने सरकारी कर्मचारीको हकमा पनि पासलाई अनिवार्य गरेको छ। सम्बन्धित निकायबाट पास लिएको हुनुपर्ने व्यवस्था गरिएको गृहका एक अधिकारीले जानकारी दिएका छन्। उपत्यकाभित्र आवागमन गर्न जारी गरिएको पासले उपत्यका बाहिर जान भने पाइने छैन। गृहको यो निर्णय कडाईको साथ पालना गर्न 77 वटै जिल्ला प्रशासन कार्यालय, 7 वटै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई निर्देशन दिएको छ। यसअघि सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्था, उद्योग, निर्माण सेवा लगायत सम्बन्ध व्यक्तिले कार्यालयको परिचय पत्र देखाएर हिँड्ने गरेका थिए। गृह मन्त्रालयमा गृह सचिव र 3 वटा सुरक्षा निकायका प्रमुखबीच भएको बैठकपछि यस्तो निर्णय भएको हो। सरकारी कर्मचारीले सम्बन्धित मन्त्रालयको सचिवालयले जारी गरेको पासको आधारमा हिँडडुल गर्न सक्नेछन्। निजी संस्थाको हकमा नियामक निकायले जारी गरेको पासको आधारमा मात्र हिँड्न पाइने भएको छ। चैतको 11 गतेबाट लकडाउन थालिएपछि देशभर एक जिल्लाबाट अर्को जिल्लाको लागि सवारी चलाउन सयौं पास जारी भएका छन्। पास स्वीकृतिको लागि अनुरोध गर्दा प्रयोजन र पुष्ट्याइ समेत खुलाउनु पर्नेछ। उपत्यका प्रवेशको लागि पास जारी गर्दा पासमा गृह मन्त्रालयको स्वीकृति नम्बर समावेश हुनुपर्ने गरी जारी भएको पास बिना एक जिल्लाबाट अर्को जिल्लामा जान लागेको अवस्थामा फेला परेमा सुरु जिल्लाले अर्को जिल्ला पुग्नु अगावै सवारी आवागमन रोक्ने मन्त्रालयले परिपत्र जारी गरेको छ। पछिल्लो समयमा मुलुकभर लकडाउन जारी भए पनि मानिसको आवागमन निकै बाक्लिएको छ। तर विभिन्न जिल्लाले भने यसअघि नै अन्तर जिल्लाको पास जारी नगर्ने निर्णय गरिएको हो। मन्त्रालयले आज पास सम्बन्धमा जारी गरेको परिपत्र अनुसार एक जिल्लाबाट अर्को जिल्लामा जाने गरी यसअघि जारी गरिएको सबै पासहरू रद्द गर्ने व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यकामा आउनु परेमा गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने, अत्यावश्यक कामको लागि एक जिल्लाबाट अर्को जिल्लामा जानुपर्ने अवस्था भएमा जिल्लाको प्रमुख अधिकारीसँग स्वीकृति लिनुपर्ने देखिएको छ। लकडाउन थपिएको अवस्थामा जेठ 5 गतेबाट भने सबै पास रद्द गरेर नयाँ पासको व्यवस्था गर्ने समेत बैठकको निष्कर्ष आएको छ। मुलुकमा आजसम्म कुल 217 जनामा कोभिड-19 को बिरामी फेला परेका छन्। यद्यपि यसअघि सञ्चालन भइरहेको अत्यावश्यक माल सामान ओसार पसार गर्ने र स्वास्थ्य उपचारको लागि त्यही सिलसिलामा आवागमन भने कायमै रहेको थियो। नेपालमा थप 26 जनामा कोरोना संक्रमण देखिएसँगै 83 जना कोरोना भाइरस संक्रमित एकै दिनमा थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पर्सा, महोत्तरी, धनुषा, भक्तपुर, काठमाडौँ, सर्लाहीमा संक्रमित भेटिएका हुन्। महोत्तरीमा 2 जना, धनुषामा 2 जना, भक्तपुरमा 2 जना, काठमाडौँमा 1 जना, पर्सामा 18 र सर्लाहीमा 1 जना नयाँ संक्रमित भेटिएका हुन्। पर्साका 22 वर्षका, 28 वर्षका, 32 वर्षका, 45 वर्षका, 60 वर्षका महिला, त्यस्तै 26, 22, 24, 25, 25, 28, 32, 59, त्यस्तै 55, 61 र 61 वर्षका पुरुषहरू रहेका छन्। महोत्तरीका 16 वर्ष र 35 वर्षका पुरुष रहेका छन्। त्यसैगरी धनुषाकी 20 महिला र 40 वर्षका पुरुष रहेका छन्। काठमाडौँकी 33 वर्षकी महिला र सर्लाहीको 45 वर्षका पुरुष रहेका छन् भने भक्तपुरमा 25 वर्षीय महिला र 27 वर्षका पुरुष रहेका छन्।
मन्त्रालयका अनुसार उनीहरू सबैको स्वास्थ्य अवस्था अहिले सामान्य भए तापनि उनीहरूमा कोरोना भाइरस भने देखिएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 217 पुगेको छ। तीमध्ये 34 जना घर फर्किएका छन्। उपचार गरेर घर पुगेका 3 जनामा फेरि कोरोना भाइरसको संक्रमण देखिएपछि उनीहरू अहिले अस्पतालमा उपचार गराइरहेका छन्। यसअघि सोमबार मात्र 24 जनामा कोरोना भाइरस थपिएको थियो। पछिल्लो 3 दिन लगातार कोरोना भाइरस संक्रमित संख्या निकै तीव्र रूपमा बढिरहेका छन्। नेपालमा कोरोनाबाट भारतमा सबैभन्दा बढी प्रभावित महाराष्ट्र राज्यमा 1000 भन्दा बढी प्रहरीमा कोरोना संक्रमण देखिएको छ। मंगलबार आएको रिपोर्टमा थप 221 प्रहरी संक्रमित भएको प्रमाणित भएसँगै संक्रमित प्रहरीको संख्या 1060 पुगेको हो। नेपालमा पनि 4 जना पत्रकारमा कोरोना भाइरस संक्रमण देखिएको जानकारीमा आएको छ। भारतको कुरा गरौँ, संक्रमणबाट 7 जना प्रहरीको मृत्यु भएको छ भने संक्रमित प्रहरी मध्ये 113 जना निको भएर घर फर्किएका छन्। गहभरि आँसु पार्दै भारत फर्किए लुकीछिपी नेपाल छिरेका 26 नेपालीहरू। दर्शकवृन्द, यो समाचार पनि पुरा हेर्नुहोला। लकडाउनको अवधिमा लुकीछिपी नेपाल आइपुगेका नेपालीहरूले आफूलाई नेपालकै क्वारेन्टाइनमा राख्न नेपाल सरकारसँग आग्रह गरेका थिए। भारतको अमृतसरबाट नेपाल आएका उनीहरूलाई नेपाल छिर्ने क्रममा सुरक्षाकर्मीले पक्राउ गरेको थियो। यसरी पक्राउ पर्नेमा जिल्लाको इस्नाथ नगरपालिका 26 जना स्थानीयहरू रहेका छन्। उनीहरूलाई सो नगरपालिकाको वडा नम्बर 2 स्थित मनमोहन स्मृति गेटमा राखिएको थियो। यसरी पक्राउ परेका सबैलाई भारतीय सीमा सुरक्षाको लागि जिम्मा गराएर भारततर्फ फिर्ता पठाएको सो नगरपालिकाका नगर प्रमुख सन्तोष कुमार महतोले जानकारी दिनुभएको छ। उहाँका अनुसार हाल उनीहरूमा भारतको कवैया गाउँको क्वारेन्टाइनमा राखिएको छ। आफूले आफ्ना नागरिकलाई आफ्नै नगरपालिकाको क्वारेन्टाइनमा राख्छु भन्दा पनि नपाएको प्रमुख महत्वको गुनासो रहेको छ। मेरो नगरवासीलाई मेरै नगरको क्वारेन्टाइनमा राख्छु भन्दा पनि पाइन, यो कस्तो खालको नियम हो? उहाँको प्रश्न यही रहेको थियो। सबैलाई क्वारेन्टाइनमा राखेर PCR विधिद्वारा परीक्षण गरेर नतिजा आएपछि मात्र घर फर्काउन हामी तयार थियौं, तर स्थानीय प्रशासनले मानेन र बाध्य भएर उनीहरूलाई भारत स्थित क्वारेन्टाइनमा पठाउनु परेको छ। उहाँले भारत लगायत धेरै देशमा रहेका नगरवासीले आफूलाई नगर फिर्ता गराउन आग्रह गरे पनि सरकारको नीतिको कारण आफू यस्तो काम गर्न नसकेको बताउनु भएको छ। सरकार यसतर्फ कुनै पनि पहल नगर्दा लुकीछिपी नेपाल प्रवेश गर्नेको क्रम अहिले झनझन बढिरहेको छ र स्वास्थ्य जोखिम निम्त्याउने हुनाले सरकारले त्यस्ता नागरिकलाई सुरक्षित साथ नेपाल प्रवेश गर्न दिएर त्यहीको क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाल प्रवेश गरेका युवाले नगर प्रमुखसँग आफूलाई नेपालकै क्वारेन्टाइनमा राख्न आग्रह गरेका थिए। भारतमा काम बन्द भएपछि भोकभोकै परेकोले नेपाल आएको मुकेश प्रसाद पटेलले जानकारी दिनुभएको थियो। मेहन्दी लगाउने काम गर्ने उनीहरूले कहिले पैदल त कहिले गाडी बल्ल बल्ल चढेर नेपाल आएको बताउँदै आफूलाई नेपालकै क्वारेन्टाइनमा राख्न आग्रह गरेका हुन्। बरु हामी पानी मात्र खाएर बस्छौं तर हामीलाई नेपालकै क्वारेन्टाइनमा राखियोस्। उनले भने भारतको क्वारेन्टाइनमा धेरै दुःख दिन्छ रे, नेपालीलाई दुर्व्यवहार गर्छ रे, त्यसैले बिन्ती छ हामीलाई नेपालकै क्वारेन्टाइनमा राखिदिनुस्। उनीसँगै आएका नितेश कुमार पटेलले आफूहरू क्वारेन्टाइनको हरेक नियम पालना गर्न तयार रहेको भन्दै आफूहरूलाई नेपालकै क्वारेन्टाइनमा राख्न आग्रह गरेका थिए। हामी भारतबाट आएका हौं, संक्रमण पनि भएको हुन सक्छ, हामीलाई नेपालकै क्वारेन्टाइनमा राखेर हाम्रो परीक्षण गरियोस्, संक्रमण भेटिए यही उपचार गरियोस्। संकटको बेला देशले आफ्ना नागरिकसँग अनागरिकको व्यवहार गरेको उनीहरूको भनाइ छ। उनीहरू भावुक हुँदै भन्छन्, संकटको बेला आफ्नो देशले त वास्ता गरेन, झन् अर्काको देशले के गर्ला? बरु हामीलाई पानी बिस्कुट खुवाइयोस् तर नेपालमै राखियोस्, हामीलाई गैर नेपालीको व्यवहार नगरियोस्। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले भने नेपाल भारत सरकार स्तरीय निर्णय भए अनुसार बोर्डर सिल भएको अवस्थामा यता रहेका भारतीयलाई यतै र भारतमा रहेका नेपालीलाई भारतमै व्यवस्थापन गर्ने जानकारी दिनुभएको छ। हाल रौतहटमा 200 हाराहारीमा भारतीय विभिन्न क्वारेन्टाइनमा रहेको जानकारी दिएको छन्। त्यस्तै लुकीछिपी नेपाल छिरेकालाई पनि समातेर भारततर्फ बुझाइएको जानकारीमा आएको छ। भारतीय सीमा सुरक्षाको साथमा भारत फर्काइएका नेपालीहरू गहभरि आँसु लिँदै फर्किएका थिए। जाँदा जाँदै उनीहरूले चाँडै नै यो समस्याको समाधानको लागि पनि नेपाल सरकारसँग अनुरोध गरेका हुन्।